चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले संसद विघटन गरेर सरकारले निरङ्कुश काम गरेको बताउनु भएको छ। प्रतिनिधिसभा विघटनका विरुद्धमा नागरिक अगुवाहरूले शनिबार काठमाडौँमा आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी हुन पुगेका डाक्टर केसीले जनताको सङ्घर्षबाट ल्याएको संविधानको रक्षा गर्नु मतदाताको कर्तव्य भएको समेत बताउनुभयो। उहाँले संविधानले नदिएको अधिकार प्रयोग गरी संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली श्री सात महाराजको जस्तो भएको टिप्पणी गर्नुभयो। डाक्टर केसीले प्रधानमन्त्री राष्ट्रपति मन्त्री कोही पनि नभए संविधान सर्वोपरि भएकाले त्यसको पालना नभए जनता सडकमा आउनुपर्ने जिकिर गर्नुभयो। संसद यो चाहिँ के अरे यो संविधान सबैजना के अरे सर्वोपरि भनेको संविधान हो। ओली होइन, गृहमन्त्रीहरू होइन, अथवा चाहिँ न्यायाधीश होइनन्, अथवा चाहिँ के अरे संसदहरू पनि होइन, सबै सर्वोपरि भनेको संविधान हो। संविधानमा नलेखेको कुरो हो, उल्लेख नगरेको कुरो प्रयोग गरेर उल्लेख गरेर संसद विघटन गर्ने प्रयास गरेर यो संविधान भनेको त के छ भनेदेखि नेपाली दिनको नेपालीहरूले रगत पसिना बगाएर धेरैले प्राण आउति दिएर बनाएको संविधान हो। यो ओली अथवा चाहिँ के अरे विद्या भण्डारीको पैतृक सम्पत्ति होइन, त्यो चाहिँ पैतृक सम्पत्ति पनि के हुन्छ भनेदेखि राम्रो ख्याल ख्याल सम्बन्ध गर्छन्। यो बुझ्नु पऱ्यो पैतृक सम्पत्ति होइन, जनताको जनताले के अरे रगत पसिना बगाएर बनाएको संविधान हो। अनि अब यो संविधान कसरी के अरे लिङ्गहरूको संविधानको बलात्कार गरिन्छ भनेदेखि जनता सडकमा आउनु स्वाभाविक स्वाभाविक हो। त्यो मात्रै होइन, के छ भनेदेखि यस्ता यस्ता चाहिँ प्रयासहरूलाई चाहिँ के छ भनेदेखि जनताले जसले संविधान ल्याए उनीहरूले यसले यसलाई दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ। र अब यो चाहिँ के छ भनेदेखि के अरे यसको विचारको लागि जो रिट परेको छ विचारको सर्वोच्च अदालतमा छ, अब यो चाहिँ जनताहरूको चाहिँ संविधानको रक्षा गर्छ भनेर के अरे चाहिँ अपेक्षा गरिराखेका छन् न्यायालयप्रति। संविधानको रक्षा न्यायालयले गर्छ भनेर अपेक्षा गरिराखेका छन् र न्यायालय अग्नि परीक्षामा छ, अहिले र न्यायालयको कर्तव्य के भन्छ भनेदेखि संविधानको रक्षा गर्नुपर्छ र जनताहरूले हेरिरहेका छन् किनभनेदेखि के अरे चाहिँ चाहिँ के अरे तनासाई पदमको विरुद्ध जनताहरू चाहिँ के अरे ठाउँ ठाउँमा चाहिँ त्यसको के अरे विरोध गरिरहेका छन्। तर के छ भनेदेखि जनता के अरे ओलीजीले ओलीजीको व्यवहार के छ भने श्री सात महाराज भनिसकेपछि अनि श्रीसाथ महाराजले फाल्छन् कि जनताले फाल्छन्, यदि यही स्थितिसित यो चाहिँ के अरे अदालतले अदालतको के अरे उसमा छ सुनवाईको लागि छ, यदि अदालतले गर्यो भनेदेखि त्यसपछि त्यसपछि यी अहिलेको के अरे जुन जुन सत्ताले उन्माद भएका ओली सरकार पनि अनि त्यसरी के छ भनेदेखि यो चाहिँ के अरे संसद विघटनको मुद्दा सर्वोच्चमा रहेको र त्यहाँबाट ओलीको कदमलाई रोक्ने आश रहेको डाक्टर केसीले बताउनुभयो। कार्यक्रममा नागरिक अगुवाहरूले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै नागरिक सचेत हुनुपर्ने बेला आएको धारणा राखेका थिए।